the city, getting her titty. I love you, Bonda, Chappal, Pitti. Tawada. Takantukun, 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 takantukun. Aaj maile dohori gaundai chu, aaj maile dohori gaundai chu. Kamala laina dading ma aundai chu. मम्मी को इस तात में ठेले ठेला उठे को मेरा मन मम्मी को ठेले ठेला उठे को ले करता है मत इस तरह जो ये यस यस पास पी ये यस यस पास पी ये यस यस पास आज हामी बसन्तपुरमा आएका छौँ। हजुरहरूले देखिरहनु भएको छ होला हाम्रो साइडमा निकै ससाना भाइ बहिनीहरू हुनुहुन्छ। उहाँले निकै रमाइलो गर्नुहुन्छ र साथै उहाँले चाहिँ चिया बेचेर आफ्नो खर्चहरू आफै उठाउने गर्नुहुन्छ। त्यति मात्र नभएर उहाँले चाहिँ जुन खर्च उठ्छ त्यो चाहिँ आफ्नो घरमा दिने गर्नुहुन्छ र आफ्नो पढाइ खर्चलाई पनि छुटाउने गर्नुहुन्छ। आज हामी उहाँसँग रहेर निकै रमाइलो कुराकानी गर्नुहुन्छ। सर्वप्रथम सबैजनालाई स्वागत गरौँ। स्वागत छ सबैजनालाई। धन्यवाद धन्यवाद। हुन त सबैजनाले हजुरलाई देखिसक्नु भएको छ, फेरि पनि आज हजुरको परिचयबाट जाउँ। हजुरबाट स्टार्ट गरौँ है। पार्वती खड्का। हजुरको चाहिँ सुशील खत्री, म कक्षा पाँचमा पढ्छु। मेरो स्कुलको नाम परपकर आदर्श माध्यमिक विद्यालय स्थान छ। म चाहिँ मेरो गाउँ चाहिँ दोलखा हो। अहिले म एक कोठामा बस्छु। म अहिले मम्मीलाई सहयोग गरिरहेको छु, चिया बेचिरहेको छु। अनि धन्यवाद। ओके, हजुरको पालो अहिले आउँछ। अनि हजुरको नाम चाहिँ? मेरो नाम श्रीराम खड्का। म कक्षा फाइभमा सिक्समा पढ्छु। अनि म अहिले ताजहोछेमा बस्छु होइन। अनि म मेरो घर गाउँ चाहिँ दोलाखा, यता म डेरामा बसेको मम्मीलाई सहयोग गर्छु। मैले यता चिया बेच्छु। आज दिदीहरूले इन्टरभ्यू दिँदा मलाई धेरै खुसी लागेको छ। बाबुको नाम चाहिँ? निकै सानो हुनुहुन्छ हजुर त। मेरो नाम प्रदीप खड्का हो। म कक्षा दुईमा पढ्छु। मेरो गाउँको नाम हो दोलखा। सबैजना पढ्दै पनि हुनुहुन्छ, सबैजनाले आफ्नो एउटा कर्म गरेर घरमा हेल्प पनि गरिरहनु भएको छ, पढाइ खर्चहरू पनि उठाइरहनु भएको छ होइन। जसरी चाहिँ चिया बेचिरहनु भएको छ हजुरहरू बसन्तपुरमा, कति वर्ष भयो यो चाहिँ? मेरो साढे पाँच। साढे पाँच वर्ष भयो। अनि हजुरको चाहिँ? साढे पाँच। हजुरको? मेरो पनि साढे पाँच। अनि हजुरले पनि साढे म भन्दा यसको चार वर्ष भयो होला नि त होइन। म त दुई कक्षा आमा मात्र बेच्न थाल्यो। सबैजना बोल्नलाई पनि एकदम निकै ट्यालेन्ट हुनुहुन्छ होइन, सबैजना पढ्न पनि निकै राम्रो हुनुहुन्छ होला नि। हजुर ठिक हो। फर्स्ट पहिला हुन्थ्यो, अहिले म पनि पहिला अहिले नयाँ स्कुल भएर चाहिँ 50 भएको छु। म पनि त्यस्तै, म 19। दिदी हाम्रो स्कुलको थर्ड बोला तिन सेकेन्ड बोला तिनवटा विषयलाई मलाई एउटा पनि लागेन। ओ माय गॉड, एउटा पनि लागेन हजुरलाई? यिनीहरूलाई एक एकवटा लाग्यो। एउटा नि विषय लाग्यो होइन, सबैजना लागेको छैन। सबैजना धेरै राम्रो पढ्नुहुन्छ, काम पनि धेरै राम्रो गर्नुहुन्छ। जसरी चाहिँ हजुर चिया बेच्दै हुनुहुन्छ होइन, र कसरी चाहिँ यहाँ आइपुग्नु भयो, कसरी चाहिँ चिया बेच्न थाल्नु भयो हजुरले अलिकति भनिदिनुहोस् न है। फर्स्टमा चाहिँ म यहाँ पढ्ने भने कानाघाटी फुपूको घर आएको थिएँ। अनि मम्मीहरू यताबाट आउनु भएछ, अनि मम्मी चिया बेच्न थाल्नुभएछ। मलाई नि रहर लाग्यो, अनि बेचेको मम्मीले बेच्न थालेपछि हजुरलाई पनि रहर लाग्यो? रहर लाग्यो। हजुरलाई पनि त्यही हो? म पनि त्यस्तै हो। ओके, दिनमा चाहिँ हजुरहरूले कति कति कमाउनुहुन्छ? मम्मीको यस्तो हातमा ठेलै ठेला उठेको, मेरो मम्मीको ठेलै ठेला उठेकोले गर्दा म त्यस्तै गरेँ। दिदी ठेला ठेला बस्यो भने हात तगडा हुन्छ है, एकदम धेरै तगडा हुन्छ है। मेरोमा त ओके, यहाँ देखिरहनु भएको छ पार्वतीको हातमा पनि ठेला छ होइन, दुईवटा हातमा देख्नुहुन्छ। यस्तो कमौलो हात बच्चाको हातमा पनि ठेलाहरू उठिरहेका छन्, प्रायः सबैको हातमा मैले देखिरहेको छु। ओके, जस्तो कि हजुर सबैजनाले रमाइलो पनि निकै गर्नुहुन्छ, गीतहरू पनि निकै मिठो मिठो गाउनुहुन्छ होइन। गीत गाउन चाहिँ कसले सिकायो हजुर सबैजनालाई? मलाई यसले एउटा मात्र ऱ्याप सिकायो, त्यहाँबाट हाम्रै आज आँटा आँटा आयो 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 यसले चाहिँ होइन। हजुर सबैजनाको लिडर चाहिँ दाई हुनुहुन्छ हो? दाई त म होइन, मेरो लिडर मेरो लिडर म हो। मछी दुखा छोरालाई इज्जत छ मेरो बुढा कर्मा।
पीपल लाई बर माया पर पर के रमाइलो छ र ओके यस्तो गरौँ त हामी एउटा गेम खेलौँ न त दुई दुईजना भएर हुन्छ दुई दुईजना ल यो भएन फेरि मिलेन जेवार गाउने बेठे बेठे क्या गरे कर्ण सुरु गरे दोहोरी खेल म भने मै छोरी सुन्दरी नम्पानी उठी उठी गरौँ मन कम कम्मर दुख्ने बानी बसी बसी गरौँ भने नभएर नाम मेरो झ्याक चुल खान्छु याक आई लभ यु बन्द चप्पल फिटी टबडा टकन्टुकुन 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 टक्का टकन्टुकुन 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 टकन रु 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 तीन पाथे मकै दुई पाथे कोदो गट्टैमा पिनेर आइपुगे म त हजुरलाई भेट्न कर नचाडेर माया हातमा रुमाल हल्लाउँदै भनै मिल्छ यो गीत गाउनु प्रदीप मलाई आउँदैन लैबरी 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 लै लै लैबरी लै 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 पटुकीमा सिउरेको सुर्के थैली खै सुर्के थैली खै बन सुर्के थैली खै गुरु शैले बुनेको सुर्के थैली खै इसाराले बोलाउनु पर्दैन हुन्छु म ज्या तर मैले बनाएको हो यो ऱ्याप पोपन्टिस आमा पन्टिस स्कुलमा जाँदा क्लासमा हेर्दा मिस किन मन लाग्यो मलाई एक किस किस मेरो घरमा जाँदाखेरि बनायो पिस पिस मेरो स्कुलको नाम होइन ग्रिन पिस टल्कियो चुरोट खाने मान्छेको जुङ्गै सल्कियो ए हात्तीको पुच्छर तान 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 कहिले हुन्छ आन्दोलन ढुङ्गा हानाहन ढुङ्गा हानाहन रात टिका निधारमा टलक्कै टल्कियो छातीभित्र मायाको आगो सल्कियो ए बिजुलीको तार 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 फुर्सद भए ए हजुर भेटौँ शनिबार रात टिका निधारमा टलक्कै टल्कियो माया लाउने खेलाडी झुल्कै झुल्कियो ए बिजुलीको तार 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 फुर्सद छैन ए हजुर आउँदो शनिबार फुर्सद छैन ए हजुर मिठो मिठो गीत गाउनुहुन्छ उहाँले दोहोरी गाउनुहुन्छ मलाई मनपर्ने गायक चाहिँ को हुनुहुन्छ मलाई प्रियंका कार्की अनमोल केसी गायक मेरो दुरीकेश थापा मेरो गायक मेरो नाच्न र गाउन
नाम दुर्गेश थापा मेरो फेभरेट मेरो नाचेर गाउन मेरो नाममा भिटेन मेरो पनि गाउनमा भिटेन डान्स गर्नमा होइन क्या फ्यान्सी क्या त्यस्तै फ्यान हुन्छ नि त अब जस्तै मान्छे अनि त्यस्तै दोहोरीमा चाहिँ एक महिना भएको होइन एक महिना रे पाँच छ दिन त भएको छ होइन क्या मलाई पनि उहाँको दोहोरी हेर्नुभएको हजुरले हेरेको छ दिनभरि हेर्छ मलाई मनपर्छ सबैजनालाई मनपर्छ ओके एक दिनमा चाहिँ उहाँको दोरी कति कति पटक हेर्नुहुन्छ तीन पल्ट कमलाले गाएको त्यस्तो कमलाले गाएको चाहिँ अलि आउँदैन त्यति यादै गर्दैन हामी हेर्ने मात्र हजुरलाई चाहिँ कुन दोहोरी आउँछ ए आज मैले दोहोरी गाउँदैछु आज मैले दोहोरी गाउँदैछु कमलालाई धादिङमा आउँदैछु कहाँ गयो बगेरी चरी तिमीलाई मैले बिर्सौला कसरी कहाँ गयो बगेरी चरी तिमीलाई मैले बिर्सौला कसरी तिमीलाई मैले बिर्सौला कसरी आफ्नो नाम आफूलाई थाहा छ आफ्नो नाम आफूलाई थाहा छ आज दाई दिदीहरू मेरो इन्टरभ्यू नै आउनु भएको छ कहाँ गयो भगेरी चरी तिमीलाई मैले बिर्सौला कसरी कहाँ गयो भगेरी चरी तिमीलाई मैले बिर्सौला कसरी तिमीलाई मैले बिर्सौला कसरी कमलालाई म च्यालेन्ज दिन चाहन्छु भेट्न पनि चाहन्छु भन्न चाहन्छु म यहाँको राजा ज्ञानेन्द्र कमला घिमिरे म यहाँको राजा ज्ञानेन्द्र कमला घिमिरेलाई छ मेरो च्यालेन्ज भगेरी चरी तिमीलाई मैले बिर्सौला कसरी कहाँ गयो भगेरी चरी तिमीलाई मैले बिर्सौला कसरी तिमीलाई मैले बिर्सौला कसरी ए आफ्नो लुगा आफै फेर्छु आफ्नो लुगा आफैले फेर्छु तिम्रो मुख होइन कमलाको मुख हेर्न चाहन्छु कहाँ गयो भगेरी चरी तिमीलाई मैले बिर्सौला कसरी कहाँ गयो भगेरी चरी तिमीलाई मैले बिर्सौला कसरी तिमीलाई मैले बिर्सौला कसरी आज कमलालाई च्यालेन्ज दियो होइन त हामी पनि केमा कम छैनौँ होइन त जित्छौँ ओके जस्तो कि मैले देखिरहेको छु पार्वती एकदम राम्री हुनुहुन्छ आज मेकअपमा पनि हुनुहुन्छ सधैँ हो कि आज मात्रै हो आज मात्रै होला